राजधानीको कपनमा रहेको पानियर पब्लिक स्कुलमा फ्री ह्यान्डराइटिङ क्लास आयोजना गरिएको छ। प्रवीण श्रेष्ठ लगायतका विज्ञहरूले कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई राम्रो ह्यान्डराइटिङ लेख्ने तरिका कक्षा कोठामा नै सिकाएका हुन्। ह्यान्डराइटिङबाट विद्यार्थीको व्यक्तित्व समेत थाहा पाउन सकिने ह्यान्डराइटिङ विज्ञ श्रेष्ठको भनाइ छ। यसलाई ग्राफको माध्यमबाट स्टडी गरिन्छ, जस्तै लाइन भन्ने हुन्छ, कर भन्ने हुन्छ र ह्यान्डराइटिङको इम्पोर्टेन्स भनेको यसले मान्छेमा क्रिएटिभिटी लिएर आउँछ, इमेजिनेसन पावर, भिजुअलाइजेसन पावर हो भने हैन, कन्सन्ट्रेसन पावर बढाउँछ। अनि त्यसै गरी ह्यान्डराइटिङको मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ पर्सनालिटी डेभलपमेन्ट हो। तपाईको ह्यान्डराइटिङबाटै तपाईको पर्सनालिटी थाहा हुन्छ, को मान्छे कतिको सफा छ, फोहोरी छ कि हो, राम्रो छ, सबै कुरा ह्यान्डराइटिङबाट थाहा हुन्छ। र ग्राफोलोजिस्टहरूले चाहिँ ह्यान्डराइटिङबाट नेचर पनि थाहा पाउँछन्। विज्ञहरूबाट राम्रो ह्यान्डराइटिङ लेख्ने उपाय थाहा पाउँदा विद्यार्थीहरू निकै उत्साहित देखिएका थिए। औपचारिक शिक्षासँगै पानियर पब्लिक स्कुलले अतिरिक्त क्रियाकलापलाई निरन्तरता दिने क्रममा फ्री ह्यान्डराइटिङ क्लास आयोजना गरेको हो। विद्यार्थी जीवनमा ह्यान्डराइटिङको महत्त्व धेरै हुने भएकाले सानै उमेरदेखि राम्रो ह्यान्डराइटिङ लेख्न प्रयास गर्नुपर्ने विज्ञहरू बताउँछन्।